मैले यहाँ पाँच प्रकारको जुन पाँचवटा प्लेटफर्म्सको नाम लिइरहेको छु मैले, के होइन यो इम्पोर्टेन्ट छ, सोध्न सक्छ, त्यसको कमन नेम के हो भनेर सोध्न सक्छ। टेनिया सेजिनाटालाई हामी ब्युक प्लेटफर्म भन्छौँ, सोलियमलाई डक प्लेटफर्म भन्छौँ, इकाइनोकोकस ग्रानुलोसिसलाई डक प्लेटफर्म भन्छौँ, एच नाना भनेको के हो त डक प्लेटफर्म, र अर्को एउटा त्यो चाहिँ तपाईँहरूले सुन्नु भएको छ कि छैन थाहा छैन मलाई, तर अब सुन्नुहोस् डाइफाइलोबोथ्रियम ल्याटम भनेको डिल्याटम, यसलाई हामी भन्छौँ फिस टेपवर्म, ठिक छ, फिस टेपवर्म भन्छौँ यसलाई हामी। र सबभन्दा स्मलेस्ट टेपवर्म कुन हो भनेर यदि क्वेसन मागेको छ भने हाम्रो एन्सर हुन्छ एच नाना, हार्मेनोलेपिस नाना, यो भनेको स्मलेस्ट टेपवर्म। त्यस्तै लार्जेस्ट टेपवर्म कुन हो त डिल्याटम, डाइफाइलोबोथ्रियम ल्याटम इज अ लार्जेस्ट टेपवर्म। र अर्को कुरा आइरन डिफिसियन्सी एनेमिया हुकुमले गराउँछ भने मेगालोब्लास्टिक एनेमिया डिल्याटमले गराउँछ, टिप्नुहोस् कसले गराउँछ त डिल्याटमले मेगालोब्लास्टिक एनेमिया अथवा पर्निसियस एनेमिया, यसले भिटामिन बी ट्वेल्भ खाइदिन्छ, त्यही भएर भिटामिन बी ट्वेल्भको कमी भयो भने कुन एनेमिया हुन्छ त सबैलाई थाहा छ मेगालोब्लास्टिक एनेमिया अथवा पर्निसियस एनेमिया। ल यति मात्र यो चाहिँ इम्पोर्टेन्ट कुरा मैले भनिसकेँ, अब अगाडि जाउँ। जस्तै टेनिया सेजिनाटालाई तपाईँहरूले सोध्न सक्छ त्यो कहाँ पाउँछ क्या त्यसको हेबिटेट, त्यो सिएमहरूलाई पनि हेबिटेट एकदम सोधिरहन्छ, जस्तो हुकुम कहाँ पाइन्छ होइन, अथवा हुकुम कहाँ बस्छ, त्यसको बासस्थान के हो, हेबिटेट भने के हो त बासस्थान, त्यो कहाँ बस्न मन पराउँछ त्यो हो, त्यस त्यो भने के हो त हेबिटेट हो। अब हामी यहाँ सुरु गरौँ केबाट त टेनिया सेजिनाटाबाट हो, यसको कमन नेम पहिला पनि आइसकेको छ बिफ टेपवर्म, र अर्को एउटा नयाँ नाम सुन्नु है सुनेको छ कि छैन तपाईँहरूले, अब सुन्नुहोस् सेजिनाटालाई के पनि भन्छौँ हामीले अनआर्म्ड टेपवर्म, अनआर्म्ड टेपवर्म, अनआर्म्ड टेपवर्म, किन त भन्दाखेरि यसमा हुक्स हुँदैन है, हुक्स हुक्स हुँदैन, त्यही भएर अनआर्म्ड भन्छौँ। आर्म्ड भनेको के, हुक भनेको यस्तो हुन्छ नि त होइन, हुक भनेको के त्यो होस्ट बडीमा टाँस्नको लागि काम लाग्छ, त्यो हुक्स जुन चाहिँ सेजिनाटामा हुँदैन टोलियममा हुन्छ है, त्यो नभएको कारणले गर्दा यसलाई भन्छौँ अनआर्म्ड पनि भन्छौँ कि, कहिले काहीँ अब यो बिफ टेपम नदिएर अनआर्म टेपम पनि दिन सक्छ, त्यही भएर नाम सुन्नुहोस् अनआर्म टेपम भन्छ। र यसको हेबिटेटको कुरा गर्ने हो भने स्मल इन्टेस्टाइनमा बस्छ, यति मात्र सम्झनुहोस्, यो धेरै चाहिँ सम्झिनु जरुरी छैन, टिपिकल पोइन्ट्स मात्रै छ यहाँ, त्यहाँहरूले चाहिँ काम लाग्ने पोइन्ट मात्र राखेको छु, स्मल इन्टेस्टाइनमा पाउँछ है। केही बुझ्नु भएन भने यहाँ बिस्तारै है सर लेख्नु भ्याउँदैन, हस् हस् ल ल, ए अब केही भयो भने मलाई चाहिँ मेसेज गर्नु होला, फास्ट भयो होइन। मैले के भने भन्दाखेरि टेनिया सेजिनाटाको कुरा गरिरहेको छु, हामीले पर्ने भनेको के हो त जेनरली प्यारासाइट्सहरूबाट के सोध्न सक्छ तपाईँहरूलाई, त्यो कहाँ बस्छ त्यो सोध्न सक्छ होइन, त्यसपछि त्यसको मर्फोलोजी के छ, त्यसमा के पाइन्छ, अन्डा पाइन्छ कि लार्वा पाइन्छ कि एडल्ट फर्म पाइन्छ कि, यस्तो कुरा सोध्न सक्छ कि, यसले छ यति त होइन। त्यस्तै अर्को सोध्न सक्ने भनेको के हो त भन्दाखेरि त्यसले त्यो प्यारासाइटले हामीलाई कुन डिजिज गराउँछ त हो त्यो सोध्न सक्छ, ठिक छ। त्यस्तै त्यसको इन्फेक्टिभ फर्म कुन हो, कुन फर्म हामीले शरीरमा आयो भने इन्फेक्सन हुन्छ, यो भयङ्कर इम्पोर्टेन्ट, यी चिजहरूमा त पर्छ हामी। त्यस्तै मोड अफ इन्फेक्सन चाहिँ हाम्रो कसरी हुन्छ त, मोड अफ इन्फेक्सन के हो त्यो प्यारासाइटको, त्यति मात्र परेको हुन्छ हामीलाई, अरू धेरै चाहिँदैन है। भनेपछि अब हामी टेनिया सेजिनाटा सबै प्यारासाइटको त्यही एउटै प्याटर्नमा पर्छ हामी, कहाँ पाइन्छ होइन, त्यसको मर्फोलोजी के हो, मोड अफ इन्फेक्सन के हो, र हाम्रो शरीरमा त्यो कुन डिजिज गराउँछ त्यति मात्र पर्छ, अरू धेरै पर्दैन है। फेरि पनि रिपिट गरेँ, टेनिया सेजिनाटा बिफ टेपवर्म, सबैले सुनेको नाम बिफ टेपवर्म, नसुनेको नाम अनआर्म्ड टेपवर्म, अनआर्म्ड टेपवर्म नाम सम्झनुहोस्, अनआर्म्ड टेपवर्म। त्यसपछि मर्फोलोजी, मर्फोलोजी भनेको के हो त, त्यसको आकार कस्तो हुन्छ, साइज कस्तो हुन्छ, सेप कस्तो हुन्छ, हो त्यो भनेको मर्फोलोजी ओके। र यसमा पाउने भनेको एडल्ट स्टेज, एडल्ट वर्म पाउन सक्छ, त्यस्तै लार्वा स्टेज, लार्वा फर्म पाउन सक्छ, त्यस्तै एग भनेको फुल अन्डा, त्यसको अन्डा पनि चाहिँ पाउन सक्छ है, मर्फोलोजी कुरा गर्नु भने हो। र यो लार्वाको स्टेजलाई हामी भन्छौँ सिस्टी सर्कस बोभिज, सोधेको क्वेसन हो है, सिस्टी सर्कस बोभिज लार्वल स्टेज अफ टेनिया सेजिनाटा, टेनिया सेजिनाटाको लार्वालाई के भनिन्छ भनेर क्वेसन आइदिन्छ है, टेनिया सेजिनाटाको लार्वालाई के भनिन्छ, टेनिया सेजिनाटाको लार्वालाई के भनिन्छ क्वेसन आइदिन्छ, के भन्छौँ त हामी, के भन्छौँ त सिस्टी सर्कस बोभिज, सिस्टी सर्कस बोभिज भन्छौँ है, नाम सम्झनु होला। त्यस्तै र यो
इन्फेक्टिभ फर्म कुन हो सेजिनाटाको यदि क्वेसन मागेको छ भने हाम्रो एन्सर यही हुन्छ लार्वा फर्म हो र लार्वाको नाम के हो सिस्टिस सर्कस बोविस छ ठिक छ यदि क्वेसनमा एडल्ट फर्म लार्वा एक दिएको छ भने एन्सर हाम्रो हुन्छ लार्वा है लार्वाको नामै दिएको छ भने हाम्रो एन्सर के हुन्छ त सिस्टिस सर्कस बोविस यो भनेको इन्फेक्टिभ फर्म लार्वल फर्म अफ टेनिया सेजिनाटा एकजनालाई मैले एकजनालाई एकजना लिडर बनाएर त्यसलाई मैले के गर्छु त अनम्युट गर्छु त्यसलाई त्यसलाई मात्रै कसलाई त भन्दाखेरि को नवीन नाम चल्ने भनिदिन्छ ल यो नवीनजी ऊ गर्नु होला है ल मेरो आवाज के छ कस्तो छ भन्नु होला फास्ट भयो स्लो भयो तपाईँले भन्नुहोस् तपाईँको आवाज क्लियर छ कि यो जुन स्लाइड छ नि यो स्लाइडलाई अलिकति ठुलो बनाउनु पर्यो क्या सर यो स्क्रिनसट गर्दाखेरि पनि मजाले बुझिँदैन क्या फेरि ल म गरिदिन्छु ल एकजनाले मात्रै बोल्छ यति ठिक छ यति ठिक छ ल योभन्दा धेरै चाहिँदैन होला ल यति ठिक छ मैले धेरै कुरा गरिनँ है भनेपछि अब हाम्रो यो भइसक्यो टेनिया सेजिनाटाको लार्वा फर्मलाई के भन्छ भनेर क्वेसन आएको पनि छ आउनु पनि सक्छ सिस्टिस सर्कस बोविस यति मात्र सम्झनुहोस् र यो इन्फेक्टिभ फर्म पनि हो इन्फेक्टिभ फर्म पनि लार्वा हो तर हामी भन्थ्यौँ सिस्टिस सर्कस बोविस है अब यसको लाइफ साइकलको कुरा गर्ने भने दुईवटा होस्ट चाहिन्छ है सम्झनु होला दुईवटा होस्ट चाहिन्छ एउटा डेफिनेटिभ होस्ट भनेको के हो जहाँ पारासाइटको सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ अथवा एडल्ट फर्म डेभलप हुन्छ त्यसलाई हामी भन्छौँ डेफिनेटिभ होस्ट र जहाँ एसेक्सुअल फर्म अथवा लार्वल फर्म डेभलप हुन्छ त्यसलाई हामी भन्छौँ इन्टरमिडिएट होस् है र लगभग म्यान चाहिँ सबैमा के हुन्छ त डेफिनेटिभ होस्ट हुन्छ दुई तिनवटा पारासाइटको बाहेक एउटा मलेरिया पारासाइट इन्टरमिडिएट होस्ट हुन्छ है यसमा डेफिनेटिभ होस्ट हुँदैन मान्छे एउटा मलेरिया पारासाइट अर्को डक्टर फर्म र अर्को टोक्सोप्लाज्मा गोल्गी यो तिनवटा नाम सम्झनु होला यसमा मान्छे चाहिँ इन्टरमिडिएट होस्ट हुन्छ डेफिनेटिभ होस्ट हुँदैन र यसको कुरा गर्ने हो भने सेजिनाटाको मान्छे चाहिँ डेफिनेटिभ होस्ट र क्याटल्स क्याटल्स भनेको के त बफालो काउ है फक्स यिनीहरूमा चाहिँ के हुन्छ त यो भनेको इन्टरमिडिएट होस्ट हो किनभने होला योभन्दा धेरै चाहिँदैन हामीलाई यति मात्र सम्झनुहोस् कमन नेम के हो हेबिटेट के हो मर्फोलोजी के हो इन्फेक्टिभ फर्म के हो यसको मोड अफ इन्फेक्सन के हुने भयो त भनेपछि इन्फेक्टिभ फर्म के हो त सिस्टिस सर्कस भोबिज हो नि हो यो भनेको क्याटलको मसलमा पाइन्छ जस्तै बिफ अथवा तपाईँको भनौँ न राँगा र गाई होइन त्यसको मासुको हुन्छ नि जुन मसल्स हो त्यसमा पाइन्छ यो लार्वा फर्म भनेपछि यसको मोड अफ इन्फेक्सन के भयो त इन्जेक्सन नै भयो होइन यदि हामी राम्रोसँग नपकाएको राँगाको मासु अथवा गाईको मासु खायो भने हामीलाई इन्फेक्सन हुनसक्छ भनेपछि मोड अफ इन्फेक्सन इज इन्जेक्सन होइन भनेपछि हामीले मिलेर चाइन्सको इन्फेक्सन गर्न सक्छ भनेपछि यदि त्यो इन्फेक्टेड क्याटल छ भने त्यसको मसल्समा यदि लार्वल फर्म सिस्टिस सर्कस बोविस प्रेजेन्ट छ भने हामीलाई इन्फेक्सन हुन सक्छ भनेपछि यो भयो यसको मोड अफ इन्फेक्सन टिप्नु होला कतै है मोड अफ इन्फेक्सन ल योभन्दा धेरै चाहिँदैन अब सोडियममा जाउँ सोडियममा लाई पनि हामी के भन्छ त सुनेको नाम पक टेपम मोस्ट कमन नाम सबैले सुनेको छ र सुनेको नाम अन आर्म्ड टेपम भन्छ यसलाई होइन सेजिनाटालाई अन आर्म्ड भन्छौँ भने यसलाई हामी आर्म्ड टेपम भन्छौँ किन भन्दाखेरि यसमा हुक्स प्रेजेन्ट हुन्छ क्या हुक्स र सकस पनि प्रेजेन्ट हुन्छ त्यही भएर यसमा त्यो इन्टेस्टाइनको म्युकस अथवा भनौँ न त्यो जेजुनम पाटलमा गएर टाँसिएर बस्छ त्यो हुक्सले हुक्स हुन्छ यसको है दाँत भनौँ न दाँत जस्तै हुन्छ है सम्झनु होला है यो आर्म टेपम अन आर्म टेपम सम्झनुहोस् त्यसपछि हेबिटेट यो पनि कहाँ बस्छ त स्मल इन्टेस्टाइन जेजुनम र जेजुनममा त्यहाँ के हुन्छ त यसको बासस्थान हो मोस्ट कमन क्वेसन यसरी सोधेको छ धेरै पटक है पारासाइट्सहरूमा त्यो कहाँ पाइन्छ भनेर त्यो कहाँ लिभ गर्छ कहाँ चाहिँ बस्छ भनेर धेरै पटक आएको छ यो क्वेसनहरू त्यही भएर सबै पारासाइटको बासस्थान कहाँ हो भनेर हामीले जान्नुपर्छ हेबिटेट भनेको स्मल इन्टेस्टाइन पहिला त र स्मल इन्टेस्टाइनमा पनि कहाँ कहाँ बस्छ त जेजुनम र जेजुनममा बस्छ त्यति मात्र सम्झाउँछ र यसको लार्वल फर्म कहाँ पाइन्छ त पिगमा पाइन्छ मसल्स अफ पिग पिगको मसल्समा यसको लार्वल फर्म पाइन्छ र मान्छेमा यदि त्यो लार्वल फर्म कुन अवस्थामा भेटिन्छ भन्दाखेरि यदि मान्छेमा इन्फेक्सन भएको छ भने त्यसको पनि ब्रेन टिस्युहरू भनौँ न ब्रेन टिस्युहरूमा के पाउन सक्छ त अथवा मसल्स टिस्युहरूमा के पाइन्छ मान्छेको लार्वल फर्म पाउन सक्छ है तर जेनरली अब यसको मर्फोलोजीको कुरा गर्ने पनि सेम हो यसमा पनि एडल्ट स्टेज हुन्छ
नवीन जी ठीक छ मेरो नवीन जी ठिकै छ सर अलिकति बिस्तारै भन्नु पर्यो के अलिक मर्कुल अब सेम हो कि मैले अब यो सबै एउटै प्याटर्नमा पर्छ हामी है अब यसको मर्फोलोजीमा पनि सेम हुन्छ यो तिनवटा एडल्ट वर्म हुन्छ त्यस्तै लार्भल स्टेज हुन्छ र अर्को अन्डा हुन्छ है एक भन्छ हामी त्यसलाई अब लार्भल स्टेज भनेको के हो यसको लार्भल स्टेजको नाम के हो यसको लार्भल स्टेजको नाम के हो भनेर क्वेसन सोध्न सक्छ है लार्भल स्टेजको नाम के हो त सिस्टिसर्कस सेलुलोसी के नाम हो त टिप्नु छ है सबले सिस्टिसर्कस सेलुलोसी लार्भल फर्म अफ टेनिया टेनिया सोलिगम त्यस्तै उता सजिनाटा के थियो त सिस्टिसर्कस बोगिज भनेर थियो है यो चाहिँ डिफरेन्स र इन्फेक्टिभ फर्म के हो त्यसको यही लार्भल फर्म हो जुन लार्भल फर्म हामी नाम के दिएका छौँ त सिस्टिसर्कस सेलुलोसी क्लियर छ यति नवीनजी क्लियर छ बुझ्नु भएन भने मेसेज गर्नु है यसको लार्भल फर्म सम्झनु होला है सबैले दुइटैको सर्जिनाटा र सोलियमको र यसको लाइफ साइकल पनि दुइटा होस्ट चाहिन्छ डेफिनेटिभ होस्ट मान्छे हुनुभयो र इन्टरमिडिएट होस्ट के हुनुभयो त पिग पिग हुनुभयो है यसको मोड अफ ट्रान्समिसन कसरी चाहिन्छ त इन्जेक्सन भन्छ इन्जेक्सन हुनु पर्यो के त भन्दाखेरि पर्कको मासु खाने मान्छेहरूमा यो देख्न सक्छ पर्क भनेको सुँगुर होइन त्यसको चाहिँ इन्फेक्सन कसरी हुन्छ त भन्दाखेरि त्यो पर्क अथवा पिगको मसल्समा यदि लार्भल स्टेज कुन हो सिस्टिसर्कस सेलुलोसी प्रेजेन्ट छ भने हामीले खायो भने के हुन्छ त हामीलाई इन्फेक्सन हुनसक्छ त्यो कहाँ जान्छ त स्मल इन्टेस्टाइनमा जान्छ र त्यहाँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्न थाल्छ है अथवा बाई इन्जेक्सन अफ एयर भन्छ कहिले काहीँ अब त्यसको अब इन्फेक्टेड पर्सनले ओपन डेफिकेसन गरेको छ होइन र त्यो त्यस्तो एरियामा यदि कुनै भेजिटेबल्स अथवा वाटर कन्टामिनेटेड भएर हामीले इन्जेक्सन गऱ्यौँ भने त्यति बेला पनि हामीलाई इन्फेक्सन हुनसक्छ है यसको भन्छ यसको इन्फेक्टिभ फर्म के हुनुभयो त लार्भा है लार्भा कुन लार्भा त सिस्टिसर्कस सेलुलोसी ल योभन्दा धेरै चाहिँदैन अब एउटा पोइन्ट टिप्नुहोस् यो सोलियमको एउटा पोइन्ट जसलाई हामी भन्छौँ यसले के गर्छ त भन्दाखेरि यो टोटल सर्कुलेसन हुँदै सर्कुलेसन थ्रु ब्रेनमा पुग्न सक्छ यो पारासाइट कहाँ पुग्न सक्छ त ब्रेनमा हो ब्रेनमा इन्फेक्सन भयो भने त्यसलाई हामी भन्छौँ न्युरोसिस्टिसर्कोसिस के भन्छौँ न्युरोसिस्टिसर्कोसिस टिप्नु भयो सबले यहाँ छ है यहाँ न्युरोसिस्टिसर्कोसिस यो टिप्नुहोस् न्युरोसिस्टिसर्कोसिस कुन पारासाइटले गराउँछ भनेर क्वेसन आएको छ आउनु पनि सक्छ न्युरोसिस्टिसर्कोसिस गराउने प्यारासाइटको नाम के हो टेनियासोलियम है टेनियासोलियमले गराउँछ है न्युरोसिस्टिसर्कोसिस कसले गराउँछ त टेनियासोलियमले अब यो डिफरेन्स बिट्विन छ तपाईँहरूले काम लाग्दैन त्यहाँको साथीहरूले पढिसकेका छन् अगाडि बढाउँ नवीनजी अगाडि बढाउँ गुड अब अर्को प्यारासाइट इकाइनोकोकस ग्रान्युलोसस कमन नेम सम्झनुहोस् सबैले कमन नेम के छ त डग टेकवर्म कमन नेम के छ डग टेकवर्म है र यसको हेबिटेटको कुरा गर्ने हो भने यो पनि स्मल इन्टेस्टाइनमा पाउँछ है कसको त डगको स्मल इन्टेस्टाइनमा पाउँछ है र मर्फोलोजीको कुरा गर्ने हो भने यसमा पनि सेम अघिको जस्तै एडल्टवर्म हुन्छ अन्डा हुन्छ र लार्भल फर्म हुन्छ है यसको लार्भल फर्मलाई हामी के भन्छौँ कसैले भन्न सक्छ अब अनुहार छ अब नवीनजीले भन्छ अरू त बोल्न मिल्दैन मेसेजमा छोड्नुहोस् कसैले यदि थाहा छ भने कसैले थाहा छ भने मेसेजमा छोड्नुहोस् है लार्भल फर्म यो डक्टरको लार्भललाई के भन्छौँ हामी हाइड्रेटेड सिस्ट भन्छ है हाइड्रेटेड सिस्ट अर्को तपाईँले धेरै पटक सोधेको क्वेसन हाइड्रेटेड डिजिज कसले गराउँछ हाइड्रेटेड सिस्ट है
हाइड्रेटिस सिस्ट कुन पार्टले गराउँछ यदि क्वेशनले मागेको छ भने यदि क्वेशनले मागेको छ भने हाम्रो एन्सर के हुन्छ डक टेपवर्म जसको साइन्टिफिक नाम छ इकाइनोकोकस ग्रामुलोसस क्लियर सबलाई क्लियर छ ल अब यसको लाइफ साइकल मैले अघि नै भनिसकेको थिएँ दुईवटा होस्ट चाहिन्छ सम्झनु है मान्छे सबैमा डेफिनेटिभ होस्ट हुन्छ कुन कुनमा हुँदैन लेखाइसकेको छ है यो भने चाहिँ डेफिनेटिभ होस्ट डग हुन्छ यसमा मान्छे हुँदैन भनेपछि डग टेपवर्मको डेफिनेटिभ होस्ट कुन हो त डग हो र इन्टरमिडिएट होस्ट के भन्छ त सिप क्याटल पिग्स गोट्स उनीहरू भन्छ र मान्छेलाई एक्सिडेन्टल भन्छ कि एक्सिडेन्टल इन्टरमिडिएट होस्ट हुनुहुन्छ है यसमा क्वेसन सम्झिनुहोस् योभन्दा धेरै चाहिँदैन तपाईँहरूलाई र यसको मोड अफ इन्फेक्सन कसरी हुन्छ त भन्दाखेरि त्यही हामीले यदि कुकुर होइन डग डग पाल्छौँ होइन र त्यसको दिशामा यदि हाइड्रेटिस सिस्ट प्रेरण छ भने त्यो चाहिँ कुनै भनौँ कुनै माध्यमबाट हाम्रो इन्टेस्टाइन भनौँ हामीले इन्जेक्सन गऱ्यो भने हामीले इन्फेक्सन हुन्छ है भनेर ल यो लाइफ साइकल चाहिँ यो चाहिँदैन के सम्झनु त तपाईँहरूले यसको कमन नेम के हो र कुन डिजिज गराउँछ र के फर्मेसन गर्छ त हाइड्रेटिस सिस्ट हाइड्रेटिस सिस्ट फर्मेसन गर्छ यसलाई हामी भन्छौँ लार्भल फर्म र एउटा कुरा टिप्नुहोस् त्यो हाइड्रेटिस सिस्ट फर्मेसन हुने सबभन्दा कमन अर्गन कुन हो भनेर क्वेसन यदि आएको छ भने हाइड्रेटिस सिस्ट फर्मेसन हुने सबभन्दा कमन अर्गन कुन हो त लिभर हो है लिभर लिभर है लिभर सम्झिनुहोस् लिभर लिभर है लिभर ल गुड कसले भन्यो लिभर छ है यो लिभरमा पाइन्छ र यसलाई हामी भन्छौँ हाइड्रेटिस डिजिज अब यसको बारेमा तपाईँहरूले चाहिँदैन त्यति मात्र सम्झिन्छ र मोड अफ इन्फेक्सन कसरी हुन्छ त यसको मोड अफ इन्फेक्सन भनिसकेँ मैले हो कुकुरको दिशामा के छ त हाइड्रेटिस सिस्ट प्रेजेन्ट छ र त्यो कुनै माध्यमवश हामीले इन्जेक्सन गऱ्यौँ भने त्यसलाई हामी के हुन्छ त हामीले इन्फेक्सन हुन्छ के को त डग टेपवर्मको एउटा अर्को पोइन्ट टिप्नुहोस् सबै साथीले क्यासोनी टेस्ट क्यासोनी टेस्ट के को लागि गरिन्छ भनेर सोधेको छ क्यासोनी टेस्ट कुन प्यारासाइटको लागि गरिन्छ त डग टेपवर्मको लागि काइनोकोकस ग्रामुलोसस यो भनेको के हो त एउटा टेस्ट हो है हाइपर सेन्सिटिभिटी टेस्ट हो जस्तो मोन्टेक्स मोन्टेक्स टेस्ट के हो त ट्युबरक्लोसिसको लागि गर्छ नि हामी त्यस्तै क्यासोनी टेस्ट पनि हो त्यस्तै यो सेम हाइपर सेन्सिटिभ रिएक्सन भएको टेस्ट त्यो चाहिँ डग टेपवर्मको लागि गरिन्छ ल टिप्नु होला सबले है क्यासोनी टेस्ट के को लागि गरिन्छ भनेपछि त्यसको लागि त डग टेपवर्मको लागि सबैले सम्झिनु होला यो त्योभन्दा धेरै चाहिँदैन अब यो डिल एटमको बारेमा तपाईँहरूलाई चाहिँ त्यति धेरै चाहिँदैन यहाँ पनि लेख्दा छु मैले हेर्नु त क्यासोनी टेस्ट इज डन फर डग टेपवर्म डग टेपवर्मको लागि गरिन्छ क्यासोनी टेस्ट त अर्को अब अर्को प्यारासाइट कुन हो त हाम्रो एच नाना हायमेन्डलिपिस नाना स्मलेस्ट टेपवर्म सबभन्दा स्मलेस्ट टेपवर्म यसलाई हेर्नुहोस् अरू अरू जुन प्यारासाइटहरू थियो होइन त्यसलाई लाइफ साइकल कम्प्लिट गर्न दुईवटा चाहिएको थियो है यो क्लासमा भएको प्यारासाइट दुईवटा होस् चाहिन्छ अरू अरूलाई तर एच नानालाई एउटा मात्र चाहिन्छ मान्छे म्यान मात्रै चाहिन्छ यसलाई है अरू अरू के चाहिन्छ त अरू सिस्टर प्यारासाइट जस्तै टेनियासोलियम टेनियासाइडिनाका पऱ्यो हामीले डक्टर फर्म पऱ्यो त्यहाँ दुईवटा होस् चाहियो लाइफ साइकल कम्प्लिट गर्नलाई तर एच नानाको लागि के चाहियो त एउटा मात्र चाहिन्छ यसलाई हामी भन्छौँ स्मलेस्ट स्टेप वान टिप्नुहोस् तपाईँले अघि नै टिप्नुसक्नु भयो होला है योभन्दा धेरै चाहिँदैन हामीले छोडिदिनुहोस् योभन्दा धेरै चाहिँदैन र यसको इन्फेक्टिभ फर्मलाई के भन्छौँ हामी सिस्टिस सर्कोइड भन्छौँ र यो इन्फेक्टिभ फर्म हो लार्भल फर्म सिस्टिस सर्कोइड भन्छ है यसलाई लार्भल फर्म हो र इन्फेक्टिभ फर्म हो कसको त एच नानाको अब अर्को भनेको डिल एटम कमन नेम मात्र सम्झिनु फिस टेपवर्म ब्लड टेपवर्म यति मात्र सम्झिनु माछामा पाउने टेपवर्मको नाम के हो डिल एटम र यो सबभन्दा लार्जेस्ट हो भनेर सम्झिनुहोस् यति मात्र योभन्दा धेरै चाहिँदैन तपाईँहरूलाई ल्याबको साथीहरूलाई मैले पढाइसकेको छु त्यही भएर तपाईँहरूले मात्र हेऱ्यो है अब यो के छ यतातिर तपाईँहरू ध्यान नदिनु म हटाइदिए अब क्वेसन आयो ल अब सबलाई अनम्युट गर्छु अब सबलाई अनम्युट गर्छु ल अब बोल्नु होला है साथीहरू अब अनम्युट गरेर बोल्नु होला अब क्वेसन आइसक्यो ल अब भन्नुहोस् त हजुर सबैभन्दा ठुलो सबभन्दा ठुलो त्यो सर यो उसलाई स्क्रिनिङ एकचोटि माउसमा देखाउनु न सर अगाडिको कस्तो पास गर्नुभयो हजुरले केही बुझेन स्क्रिन
धेरै नै फास्ट भयो स्क्रिन त पढाएको नि कति फास्ट हो बुझ्दै हजुरको लागि त स्लो होला नि हाम्रो लागि गाह्रो भयो नि ल अब अहिले एउटा पनि बुझ्नु भएन हजुर धेरै फास्ट हुनुहुन्छ अनि कसरी बुझ्नु बुझ्न त बुझिरह कि यो स्क्रिनसट गर्न पाइन कि नोट नै लेख्न पाइएन सर अनि यहाँ हेर्नुहोस् अब यहाँ पाँच दस मिनट मैले यो दुई चार मिनट छोडिदिन्छु पहिला स्क्रिनसट लिइहाल्नुहोस् कि अनि त्यसपछि हजुरले यसमा तिन नम्बरमा आउनु है ए डार्क फर्म अफ द फलोइङ सिस्टर आर सिन इन द इन्टेस्टाइन अफ म्यान एक्सेप्ट सम्झनु है क्वेसनले के भनेको छ चालक मध्ये सिस्टो पारासाइटहरू मध्ये म्यान टु इन्टेस्टाइनमा पाउँछ सबै एउटा कुन पाउँदैन भने चिनिया सार्जिनाता डिलाटम एचनामा इग्रान्डोस कहिले मिलाउँछ यो कहिले एन्सर दिनुभयो धन्यवाद तपाईँलाई धेरै धेरै हो भने क्लियर छ यहाँ भने अरू यो जुन यो पारासाइटिनाटा डिलाटम एसनाना भनेको यो चाहिँ यसको मान्छेमा पाउने फर्म हो होइन तर ग्रान्डलोसिसमा के हुन्छ त डक्टरकोमा के हुन्छ त एडल्टको कहाँ पाइन्छ त कसमा पाइन्छ मान्छेमा पाउँदैन भन्छ यहाँ फर्म हो यसको राइट एन्सर त बिफ टेफर्मको नाम के हो एकजनाले बोल्नुहोस् अरू कसैले बोल्दैन एकजना मात्र र यो रात टेफोन थाहा छ कसैलाई कसैले भन्छ जसले भन्छ उसलाई चक्लेट खुवाउँछ नोट भनेर मान्छे इन्फर्मेटिभ होस् कुन कुन आउँछ त यहाँ छ है स्क्रिनसट लिनु सक्छ कुन कुन आउँछ त यहाँ मैले देखाइदिएको मान्छे इन्फर्मेटिभ होस् कुन कुन आउँछ इग्रान्लोसस भन्छ डक्टर फर्म र टोक्सोप्लाज्मा गोल्गी है भन्छ यो प्लाज्मोडियममा डेफिनेटिभ होस् कुन हुन्छ त
मस्किटो धन्यवाद कुन मस्किटो धन्यवाद क्याट हुन्छ है सम्झनु होला त्यसमा टोक्सो प्लाज्मा गन्दीमा सुन्नुहोस् यो यो जुन छ नि टोक्सोप्लाज्मा गन्दी यसको भर्टिकल ट्रान्समिसन हुन्छ कि जस्तै प्रेग्नेन्सीको बेलामा यदि थर्ड ट्राइमेस्टरको बेलामा यसको इन्फेक्सन भयो भने मिसक्यारेज हुने चान्स हुन्छ है यो टोक्सोप्लाज्माको इन्फेक्सन यदि प्रेग्नेन्सीको बेलामा छ भने खतरनाक हुन्छ त्यो मिसक्यारेज हुन सक्छ है भर्टिकल ट्रान्समिसन हुन्छ यो अब पाँच नम्बरमा जाउँ यो त सबले मिलाउँछ नि स्क्रिनसट पहिला लिनु है क्वेसनहरूको पछि हेर्नु होला म पठाइदिन्छु अब लार्जेस्ट कुन होला यो क्वेसन आयो भने कसैले बिगार्दैन होइन सबले मिलाउँछ यहाँ लगभग कतिजना छ 60 जना छ लगभग सबले मिलाउँछ होइन स्मल स्टेप पनि सोध्यो भने मिलाउँछ कि मिलाउँदैन एकजनाको कमन नेम के हो रे भर्खर परेको हामीले कुन पारासाइटले सिंगल होस्टमा आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ धन्यवाद सबैले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई यसरी तपाईँले एन्सर दिइराख्नु है धन्यवाद तपाईँहरूलाई इन्टरमिडिएट होस्टिङ इन्टायर लाइफ साइकल अफ एचलाना भनेको छ चुप लाएर बस्नुहोस् त्यो नबोलेको साथीहरू बोल्नुहोस् के जस्तै नौ नम्बरमा के छ त कमन नेम अफ इग्राम रोसस यसको कमन नेम कुन हो त डक्टेपोमलाई हामी के भन्छौँ त यसो यो गीत बजाएर टिभी खोलेर होइन त्यसरी मासु भात सँगै राखेर खाने अनि पढ्दै गर्ने विद्यार्थी हो त्यो त एउटै भिजन हुन्छ के एउटै भिजन के हुन्छ थाहा छ के हुन्छ त भन्दाखेरि लोकसेवाको फर्म जुनसुकै प्रदेशमा खोल्नुहोस् फर्म भर्ने होइन त्यो प्रदेशमा रमाइलो गर्न जाने के सुन्नु है जस्तै टोक्राको चाहिँ के गर्ने होटेलमा अगाडि खाना खाने प्याराग्लाइडिङ गर्ने फेवाताल घुम्ने होइन काम दिने अनि आउने त्यस्तो हुन्छ कि त्यस्तो रूपमा त्यस्तै हुन्छ तर पढ्ने मन नाम
अब थाहै हुँदैन अब यत्रो धेरैमा अब कतै खोज्दै बस्नु भयो भन्नु न ल अगाडि बढ दस नम्बरको के एन्सर हुनु भयो त सबलाई क्लियर छ डेफिनेटिभ होस्ट जान्नुहोस् डग ल धन्यवाद अब अब एघार नम्बरको पनि नौ नम्बरको सर कमन नेम तपाईँले आफै भन्नु न मैले डक्टेपमलाई भन्छ नि डक्टेपमलाई के भन्छ निर्मला अनि बुझ्छन् नि एन्सर यहाँ तल मैले राखेको छु कि बक्समा त्यो एकैचोटि गर्नु होला आफै है अहिले तल चाहिँ लास्टको क्वेसन सकेपछि ठ्याक्कै बक्समा एन्सर छ कि त्यसको स्क्रिनसट लिनु होला सब आउँछ अरू अरू पनि पढ्नु छ कि हामीले हुकुम राम्रो ल्याउनु छ अब भनेको यो यहाँ कहाँ थियो हामी कति नम्बर लार्भल फर्म अफ इगानोसस मेन हो सर मेन लार्भल फर्म यहाँ सिन इन भनेर लार्भल फर्म कहाँ पाइन्छ त हो एकदमै एकदमै दिमाग लगाएर एन्सर दिनुभएको छ कसले हो लार्भल फर्मलाई के भन्छौँ हामी लार्भल फर्मलाई के भन्छौँ इग्रानोसिसको लार्भल फर्म हाइड्रेटिस सिस्ट राम्रोसँग नपकाइ भनौँ एकदमै राम्रोसँग बोइल नगरिकन खायो भने हामीलाई कुन कसको इन्फेक्सन हुन सक्छ भन्ने छ यति तपाईँहरूले कन्सेप्ट लिइसक्नु भएको छ भने यस्तो क्वेसन आयो भने तपाईँहरूले बिगार्नुहुन्न ल मलाई चाहिँ रुको भाइ यो प्यारासाइटमा तपाईँहरूले कन्फ्युजन कहाँ हुन्छ तपाईँहरूको ब्याक्टेरियामा ब्याक्टेरियामा तर त्यहाँ पनि झुकिने कुरा चाहिँ नगर्नु होला के त भन्दाखेरि ब्याक्टेरियामा पनि हामीले ग्राम पोजिटिभ ग्राम नेगेटिभ एकदम कन्सेप्ट लिएर पढाएको छौँ अस्ति म त्यसको नोट पठाइदिन्छु तपाईँहरूलाई हेर्नु होला पछि ल अब यो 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 क्वेसनको जवाब ल्याबको साथीहरूले जवाबले भन्दैन है अपर कुलेटेड एक्सआर प्रोड्युस बाई अपर कुलम है जेनरली ल्याबको साथीहरू भन्छ यसको एन्सर कसले भन्यो हजुर ल ल्याबको साथीहरू हुनुहुन्छ कि भाग्नुभयो सिएमएको साथीहरू सर तिनीहरूले गर्छ तर सिस्टोटमा हुने प्यारासाइटको न त डिल्याटम हो जसको क्यारेक्टर केसँग मिल्छ त क्रिमाटोडमा भएको प्यारासाइटसँग मिल्छ भने अपर कुलेटेड एग यिनीहरूले प्रोड्युस गर्छ है त्यो अन्डा जेनरली के हुन्छ गोलो हुन्छ नि होइन अपर मोबाइल हुन्छ होइन तर यो अपर कुलम भनेको के हो त भन्दाखेरि तपाईँको एउटा साइड अलिकता भनौँ न नोब जस्तो निस्केको हुन्छ कि त्यसलाई हामी भन्छौँ अपर कुलम बुझ्नुभयो त्यहाँ अगाडि फिगर थियो त्यहाँ ध्यान दिनु भएन जस्ट तपाईँहरूले काम लाग्दैन है गोलो हुँदैन होइन कुनै एक साइडमा के हुन्छ त चुट्टो परेको हुन्छ बुझ्नु यसरी है
अब के भन्छ त 15 नम्बर एक कन्टेनिङ हेक्साकन क्युबॉइड विथ स्ट्रेटेड क्युबॉइड 4 इन्च मिल भनेर यो कले भन्छ हेक्साकन क्युबॉइड कसको अन्तमा हुन्छ यो ल्याबको साथीहरुले मिलाउँछ यो पनि डिलेटम होइन सर डिलेटमै हो हैन लार्वल फर्म अफ टेनिया सेजिनेटाले के भन्छौ
कोविस सृष्टि सर्पस सर यो यसमा सबैको पछाडि लेखिदिनु होला है सर कुनको नाम के होला है पछाडि हजुर सबै त्यो पैसाको जुन सृष्टि सर्कस सेलुलोसिस भन्ने छ नि त्यसको पछाडि यो ओम अनि अर्को पछाडि त्यो अर्को ओम चाहिँ नाम लेखिदिनु है सर यस्तो के सर अब त्यो माथिको गइसक्यो नि त छुटिसक्यो छुट्दैन अहिले म फेरि सरलाई देखाउँ कि स्क्रिनसट लिनु होला सर पक्राइदिन्छु यो सबै मान्छे लाटर कोमा के गर्नु सर के हो त सृष्टि सर्कस कोम के को टेनिया सेजिनाटा सृष्टि सर्कस सेलुलोसी टेनिया सृष्टि सर्को अब यसको एन्सर यहाँ छ है तपाईँहरू एन्सरको स्क्रिनसट लिनु नभाग्नु है अब हाम्रो टपिक सुरु हुन्छ म क्वेसन पठाइदिन्छु ल्याबको साथीहरू नभाग्नु है अब हाम्रो टपिक सुरु हुन्छ जति पनि टेप वर्म प्यारासाइटहरू छ टेप जस्तो प्यारासाइट छ त्यो सबै सिस्युट भयो अर्को अर्कोमा जाँदैछ ललिता पौडेल भन्नेको साउन्ड गरिदिनु न हजुरले नै ललिता पौडेल सिस्टर तपाईँले म्युट गर्नु त ल ठिक छ भयो ल सबै निमाटोड है निमाटोडमा हामी अब यसको ल्याबको साथीहरूलाई यो फिचर्सहरू सम्झिनु होला निमाटोड भनेको के हो त इलोङ्गेटेड सिलिन्ड्रिकल सेपको र अनसेगमेन्टेड सेगमेन्ट हुँदैन है र यसमा के हुन्छ त मेल इज स्मलर देन फिमेल फिमेल भन्दा मेल के हुन्छ त स्मल हुन्छ होइन अहिले हाम्रो नेपालमा पनि फिमेल भन्छ एकदमै पुरुषभन्दा महिला महान भन्छ नि महान भन्दा पनि रिस्पेक्टेड महिलालाई प्यारासाइट पनि के हुन्छ त फिमेल नै ठुलो प्यारासाइटमा पनि है त्यसको साइजको कुरा गर्ने हो भने कुनै चाहिँ पाँच सबभन्दा कम 5 mm हुनसक्छ भने 1 meter पनि हुन्छ कुनै पनि है र यसको बडी क्याभिटीको कुरा गर्ने हो भने डाइजेस्टिभ सिस्टम एकदमै वेल डेभलप हुन्छ भनेपछि एलिमेन्ट्री क्यानल भनेको डाइजेस्टिभ सिस्टम एनस पनि हुन्छ होइन एनस वेल डेभलप भएको हुन्छ इन्टेस्टाइन वेल डेभलप भएको हुन्छ यस्तो प्यारासाइटहरूमा है र दे आर डाइसियस है डाइसियस भनेको डायसिस भनेको मोनोसिस र डायसिस दुइटा टर्म छ ल्याबको साथीहरूले ध्यान दिनुहोस् सिएमएकोले पनि बुझ्नुहोस् के त भन्दाखेरि डायसिसको मिनिङ के हुन्छ त मेल र फिमेल छुट्टै भएको हो कि त्यसलाई हामी भन्छौँ डायसिस के भन्छौँ डायसिस मेल र फिमेल छुट्टै भएको प्यारासाइटले के भन्छौँ डायसिस र मेल र फिमेल सेपरेट नभएकोलाई के भन्छौँ हामीले मोनोसिस क्लियर छ यति क्लियर छ गुड अब यहाँ के छ त फिमेल आर आइदर ओबी पारस बिबी पारस र ओगो बिबी पारस यो के हो भन्दाखेरि अहिले म क्लासिफिकेसनमा देखाउँछु ल यसको मिनिङ के हुन्छ भनेर कुनै कुनैले फिमेल कस्तो हुन्छ त अन्डा पार्छ फिमेलले हो भनेपछि अन्डा मात्र पार्ने फिमेललाई हामी के भन्छौँ त्यसपछि लार्वा मात्र दिने फिमेललाई हामी के भन्छौँ भनेर त्यसको चाहिँ टर्म छ कि यो अहिले तल म बुझाउँछु सबलाई ल अब क्लासिफिकेसन अफ निमाटोड्स यो ल्याबलाई चाहिँ काम लाग्छ तपाईँहरूलाई काम लाग्दैन तर पनि सोध्न सक्छ तलको मध्ये
स्मल इन्टेस्टाइनमा पाउने प्यारासाइट कुन हो भनेर त्यो हिसाबले काम लाग्छ तपाईँहरूलाई है यहाँ ध्यान दिनुहोस् इन्टेस्टाइनल निमाटोड्स भनेको इन्टेस्टाइनमा पाउने कुन कुन निमाटोड प्यारासाइट हो त होइन र इन्टेस्टाइनलाई पनि हामी दुई भागमा बाँडेका छौँ एउटा स्मल इन्टेस्टाइनमा पाउने र अर्को लार्ज इन्टेस्टाइनमा पाउने ठिक छ ल अब स्मल इन्टेस्टाइनमा जाउँ स्मल इन्टेस्टाइनमा पाउने कुन कुन प्यारासाइट छ त यहाँ हेर्नुहोस् स्क्यारिस लिम्ब्रु कोल्ट्स राउन्ड वर्म बुझ्नुभयो स्क्यारिस लिम्ब्रु कोल्ट्स राउन्ड वर्म त्यस्तै एन्साइक्लोस्ट्रोमा ड्युडेनाली कहाँ पाइन्छ त स्मल इन्टेस्टाइन यहाँ हेर्नुहोस् है स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइन एन्साइक्लोस्ट्रोमा ड्युडेनाली हुक वर्म ट्राइचिनेला स्पाइरालिज ट्राइचिनेला स्पाइरालिज ट्राइचिना वर्म भन्छ है यो भनेको के हो त यो पनि स्मल इन्टेस्टाइन त्यस्तै स्ट्रङ्गुलोइड्स स्टर्कोरालिज स्मल हुक वर्म स्मल हुक वर्म स्ट्रङ्गुलोइड्स स्टर्कोरालिज यो पनि हुक वर्म कहाँ पाउनु भयो त स्मल इन्टेस्टाइनमा है र अर्को भनेको यहाँ छ लार्ज इन्टेस्टाइन स्मल इन्टेस्टाइनमा कुन कुन पाउँछ भनेर सम्झनु है साथीहरू तपाईँहरूलाई सोध्न सक्छ यो तलका मात्रै कुन स्मल इन्टेस्टाइनमा पाइन्छ भनेर अथवा स्मल इन्टेस्टाइनमा प्यारासाइटको तलका मात्रै कुन कुन हो भनेर कुन हो भनेर है स्क्यारिस लिम्ब्रु कोल्ट्स भनेको के त राउन्ड वर्म एन्साइक्लोस्ट्रोमा ड्युडेनाली भनेको हुक वर्म स्ट्रङ्गुलोइड्स स्टर्कोरालिज भनेको के हो त स्मल हुक वर्म यसलाई हामी भन्छौँ स्मल हुक वर्म र ट्राइचिनेला स्पाइरालिज यसलाई भन्छौँ हामी ट्राइचिना वर्म है यो पनि स्मल इन्टेस्टाइनमा पाइन्छ ठिक छ बुझ्नुभयो सबले अब अर्को अर्को लार्ज इन्टेस्टाइनमा पाउने लार्ज इन्टेस्टाइनमा पाउने कुन कुन छ त दुईटा मात्र छ है सम्झनु होला दुईटा प्यारासाइट मात्र कहाँ पाइन्छ त लार्ज इन्टेस्टाइनमा एउटा कुन इन्ट्रोबियस भर्मिकुलारिस सबैले नाम सुनेको छ नि यो त होइन इन्ट्रोबियस भर्मिकुलारिस भनेको कुन प्यारासाइट हो पिनवर्म पिनवर्म थ्रेड वर्म सिट वर्म एउटैको हो यो सबै एउटै प्यारासाइटको कमन नाम हो पिनवर्म अथवा सिट वर्म अथवा थ्रेड वर्म धागा जस्तो हुन्छ क्या थ्रेड भनेको धागो धागो जस्तो इन्ट्रोबियस भर्मिकुलारिस र अर्को ट्राइचुरिस ट्राइचिउरा ट्राइचुरिस ट्राइचिउरा यो भनेको के हो त कुन प्यारासाइट हो लार्ज इन्टेस्टाइनमा पाउने निमाटोड यसको कमन नेम हो हुक वर्म अहिले आउँछ है तब यो सबै इन्डिभिजुअली पर्छौँ हामी यहाँ है टेन्सन नगर्नुहोस् यो भयो के त इन्टेस्टाइनमा पाउने एउटा लार्ज इन्टेस्टाइन अर्को स्मल इन्टेस्टाइन त्यस्तै अर्को भनेको टिस्यु अथवा टोमेटिक सेल्समा भनेदेखि टिस्युमा पाउने निमाटोड कुन कुन हो भने चाहिँ टिस्युमा है टिस्युहरूमा पाउने निमाटोड भनेपछि यहाँ छ है लिम्फ्याटिक फिलेरेसिस लिम्फ्याटिक फिलेरेसिस गराउने भनेपछि लिम्फ नोड्सहरूमा पाउने प्यारासाइट कुन कुन हो त भनेको टिस्यु हो नि त लिम्फ भनेको लिम्फ्याटिक टिस्यु होइन यसमा कुन कुन प्यारासाइट पर्छ त टिस्युमा पाउने प्यारासाइट विचेरेरिया ब्यानक्रोप्टी सबले सुनेको छ यसको कमन नाम के हो त फिलेरियल वर्म होइन यसले के गराउँछ त फिलेरेसिस हात्ती पाइलो रोग गराउँछ होइन बुझ्नुभयो ठिक छ विचेरेरिया ब्यानक्रोप्टी अरू चाहिँ यो ल्याबले नाम टिप्नु होला है टिस्युहरूको ड्युरिजिया मलाई यो कस्तो हो त विचेरेरिया ब्यानक्रोप्टी जस्तै प्यारासाइट हो मान्छे लिम्फ्याटिक फिलेरेसिस गराउने यो विचेरेरिया ब्यानक्रोप्टी बाहेक अरू कुन छ त ड्युरिजिया मलाई र ड्युरिजिया टिमोरी यो भयो सोमेटिक टिस्युमा पाउने र अर्को भनेको यहाँ आयो हाम्रो सबक्युटानियस फिलेरेसिस सबक्युटानियस भनेको के हो त सबक्युटानियस टिस्यु जस्तै यो हाम्रो आँखाको कर्निया छ नि होइन यो भागलाई के भन्छ हामी सबक्युटानियस होइन त्यस्तो ठाउँमा जस्तै लोवा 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 लोवालाई के भन्छ हामीले आई वर्म है सम्झनु होला आँखामा पाउने वर्म कुन हो अथवा आँखामा पाउने फिलेरियल वर्म कुन हो त लोवा लोवा आई वर्म भन्छ है यसलाई आई वर्म के भन्छ रे ल अब यो ल्याबको साथीहरूले अलिकति डिटेल मेरो स्क्रिनसट लिनु होला है यो पासवर्डको नाम मात्र सुन्यौँ हामी डिटेल पढ्दैनौँ डिटेल त हामी माथिको मात्र पढ्छौँ है फेरि यो सिएमहरूलाई झाल लाग्न सक्छ अलिक पछि पढौँला हामीले सबक्युटानियस फिलेरेसिस कुन कुनले गराउँछ त लोवा लोवा
अन्को सेरा भुलवास मेन्सिनोला स्ट्रेपको सेरा भनेर है त्यो प्यारासाइटको नाम हो सिएमको साथीहरूले चाहिँ अलिक सुनेको छैन होला है अर्को भनेको सिरियस क्याभिटीमा पाउने भनेको के हो त मेन्सिनेला र स्पेसिसहरू पाउँछ डिटेलमा नजाउँ र अदर्स अदर्स भनेर के छ त भन्दाखेरि त्यो बाहेक के छ त कुन कुन छ त डिमेडिनेन्सिस ड्राकुनोकुलस मेडिनेन्सिस है यो सम्झिनुहोस् एउटा एउटा सुन्नु त तपाईँहरूले याद छ सबै मेडिकलको साथीहरू सबै छ यहाँ होइन हाम्रो अस्पतालमा अथवा डक्टरको प्याडमा एउटा लोगो हुन्छ याद छ सबलाई लोगो एउटा के त भन्दाखेरि एउटा भनौँ न एउटा एउटा लाइन हुन्छ र त्यसमा के हुन्छ त दुवैतिरबाट यस्तो सर्प जस्तो हुन्छ होइन याद छ त्यो लोगो याद छ सबलाई त्यो मेडिकलको लोगो अथवा डक्टरहरूले अस्पतालहरू यतापट्टि हुन्छ होइन सबले बुझ्नु भयो त्यो लोगो सबको दिमागमा आयो युनिक कुरा भनिरहेको छ तपाईँहरूलाई एकदम नयाँ हुन्छ तपाईँहरूलाई के त त्यो जुन छ नि त्यो सर्प जस्तो बनेर बसेको दुवैतिरबाट त्यो भनेको एउटा प्यारासाइट हो कि त्यो कुन प्यारासाइट हो कसैले भन्न सक्छ त्यो एउटा प्यारासाइट हो त्यसलाई ड्रागन वर्म भन्छ हामीले के ड्रागन जस्तो हुन्छ नि होइन सर्प दुवैतिरबाट यसरी बसेको हुन्छ सर्प होइन त्यो लोगोमा होइन सबैले याद आयो क्या नि यो यो जुन मैले अहिले भनिरहेको छु हो त्यो एउटा प्यारासाइट हो कि त्यसलाई हामी भन्छौँ ड्रागन वर्म थाहा थियो हो त्यो ड्रागन वर्म कसलाई भन्छौँ हामी यही ड्राकुनोकुलस मेडिनेन्सिस यसको कमन नेम हो ड्रागन वर्म ड्रागन हो ड्रागन के सर्प हुन्छ नि दुइटा यस्तो हुन्छ ड्रागन जस्तो कि हजुर फेरि कसको आवाजै आएन अलि ठुलो स्वरले बोल्नु न ललिता पौडेल भन्ने साथी छ त्यसको अनुमेट हुँदा त्यो साउन्ड आइरहेको छ क्या अहिले अहिले आउँछ कि हाम्रो यो यसको इन्डिभिजुअली पर्ने हो कि हामीले अहिले यसको अलिकता ड्रागन वर्मलाई भन्छौँ है त्यो फिगर सम्झिनुहोस् तपाईँले जुनसुकै भनौँ न अहिले यो कतिजना छ लगभग 56 छ यहाँ होइन आज सुन्नुभयो ड्रागन वर्म भोलि जुन अब अरू साथीहरूलाई अथवा कुनै डक्टरलाई अथवा सोध्नु कसैलाई कसैले थाहा हुँदैन त्यो के हो भनेर है खै के हो त्यो भन्छ कसैले थाहा हुँदैन है यो कुरा यो सम्झिनु होला है त्यो एउटा प्यारासाइट हो थाहा हुँदैन है यो सर्प सर्प हो भन्छ हजुर कसले भन्यो फेरि के भन्यो सुनिएन कसले के भन्यो सुनेन मैले गाली गरेको हो कि के गरेको हो खै ल ल सर अगाडि पढ म यहाँ हेर्नुहोस् काम लाग्ने चिज यहाँ छ ल स्मोलेस निमाटोड सबभन्दा स्मोलेस निमाटोडमा भुग्ने प्यारासाइट कुन हो त स्ट्रोगोलाइट्स स्टर्कोलिस अर्को ट्राइचिनेला स्पाइरालिस ट्राइचिनेला स्पाइरालिस यो सबभन्दा स्मोलेस्ट के हो त निमाटोड हो सबभन्दा लार्जेस्ट निमाटोड कुन हो यही अहिले भर्खर पाएको थियो नि हाम्रो ड्रागन वर्म डिमेडिनेन्सिस यो हो सबभन्दा लार्जेस्ट निमाटोड ठिक छ क्लियर छ त्यस्तै लार्जेस्ट इन्टेस्टाइनल निमाटोड कसले नाम भन्छ यहाँ हेर्नुहोस् लार्जेस्ट निमाटोड इन्टेस्टाइनलको कुरा छैन यहाँ सिधै लार्जेस्ट निमाटोड भन्यो भने हाम्रो एन्सर के हुन्छ डिमेडिनेन्सिस भनेको ड्रागन वर्म तर लार्जेस्ट इन्टेस्टाइनल इन्टेस्टाइनमा पाउने प्यारासाइटहरू मध्ये सबभन्दा लार्जेस्ट निमाटोड कुन हो भनेर यहाँ निमाटोड आउनु पर्यो है कुन हो त क्लियर छ क्लियर छ अगाडि बढौँ
यो लाखको साथीहरूले यहाँ मैले एउटा नोट दिएको छु हेर्नु त एनटिए भन्छ ब्लड ग्रुपिङ हामी गर्छ नि ब्लड ग्रुपिङ त्यसमा के हुन्छ त एनटिए बी होइन र एउटा कलरलेस डी हुन्छ एनटिडी हो भने चाहिँ एनटिएको कलर कस्तो हुन्छ भनेर क्वेसन आएको थियो एकपल्ट एनटिएको कलर कस्तो हुन्छ त ब्लु कलर हो कि नै सबैलाई थाहा छ ए ए ए ब्लड ग्रुपमा हालेको कलर कस्तो हुन्छ ब्लु बीमा येल्लो र डीमा के हुन्छ कलरलेस हुन्छ हो त्यो ब्लु कलर किन भयो भनेर यहाँ एकदमै सोधिरहन्छ यतिकै चराहरूले सोधिरहन्छ थाहा पाउनुहोस् त्यसमा के हुन्छ त्यस्तो जसको कारणले गर्दाखेरि त्यो ब्लु भयो मिथालिन ब्लू हुन्छ है त्यसमा के हुन्छ त्यही भएर ब्लु कलर भयो त्यस्तै एनटी बी बी भनेको येल्लो कलर किन हुन्छ त भन्दाखेरि त्यसमा के हुन्छ त एक्रिसलाइन भनेर के भयो किन आउनु भयो अनि उनीहरूको त्यो माइक्रोबायोलोजीको क्वेसन एमसीक्यू भएन सर है आज आज यो क्लास मात्रै भयो होइन होइन कहाँ हुनु मैले 25 एमसीक्यू गराएर फेरि अब हामीले हुकुम राम्रो पढिरहेको छ तपाईँ होस्ट त तपाईँ आफै हुनुपर्ने हो नि होइन र तपाईँ जोइन गएपछि अटोमेटिक तपाईँ गर्दै हुन्छ सर कसको आवाज आइरहेछ एकजना धेरै हल्ला गरेर चाहिँ दिमाग खराब गरेको थियो मैले यहाँ एकदमै इम्पोर्टेन्ट के कुरा भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई सबभन्दा स्मलेस्ट निमाटोड कुन हो सबभन्दा स्मलेस्ट निमाटोड प्यारासाइट सबभन्दा कुन हो त स्ट्रङ्गुलाइट स्ट्रङ्गुलाइट जसको चाहिँ कमन नेम के हो स्मल हुकवर्म है स्मल हुकवर्म भन्छ यसलाई हामी के भन्छौँ स्मल हुकवर्म है यो भनेको सबभन्दा स्मलेस्ट निमाटोड हो त्यस्तै लार्जेस्ट निमाटोड भनेको ड्राकोनोकुलस मेटिनेन्सिस भनेको के त भन्दाखेरि ड्रागन ड्रागन जस्तो हुन्छ क्या ड्रागन वर्म त्यस्तै यदि क्वेसनमा लार्जेस्ट इन्टेस्टाइनल निमाटोड भनेको छ भने हाम्रो एन्सर के हुन्छ स्क्यारिस लिम्फोसाइट्स हुन्छ है सम्झनुहोस् ल यति मात्र र ल्याबको साथीहरूले के भनेको थिएँ मैले ब्लड ग्रुपिङ गर्दाखेरि एनटिए मिथाइलिन ब्लु हुन्छ त्यही भएर त्यो ब्लु कलर र एनटिबीमा के हुन्छ एक्रिक्लाइन भनेर हुन्छ त्यही भएर त्यो अरेन्ज कलर अथवा येल्लो कलरको हुन्छ र जुन एबी ब्लड ग्रुप हुन्छ नि एबी ब्लड ग्रुपको लागि पनि छुट्टै एउटा केमिकल आउँछ जुन ब्लड ब्याङ्कमा युज हुन्छ त्यसको कलर कस्तो हुन्छ त पिङ्क कलरको हुन्छ एबीको जुनमा के हुन्छ त इलोसिन हुन्छ यति मात्र भन्न खोजेको अब मैले एउटा टर्म मात्र भन्छु यो यो तिनवटा टर्म मात्र बुझाउँछु बाँकी सब आफै बुझ्नुहुन्छ यो ल्याबको साथीहरूले ध्यान दिनु है ओबी पारास भनेको के हो त त्यस्तो प्यारासाइट जसको फिमेलले अन्डा मात्र दिन्छ कि अन्डा मात्र दिने जुन प्यारासाइट छ त्यसलाई हामी भन्छौँ ओभिपारस अन्डा मात्र दिनेलाई ओभिपारस अन्डा मात्र दिनेलाई ओभिपारस है र भिभिपारस भनेको के हो त लार्भा मात्र दिने लार्भा मात्र दिनेलाई हामी भन्छौँ भिभिपारस अन्डा मात्र दिनेलाई ओभिपारस त्यसपछि लार्भा मात्र दिनेलाई भिभिपारस र ओभो भिभिपारस भनेको के हो त अन्डा पनि दिने र के गर्ने लार्भा पनि दिने र लार्भा चाहिँ
अन्डाबाट तुरन्त निस्किन्छ कि ह्याच आउट हुन्छ त्यस्तो पारासाइट भनेको ओभरभ्यू पारासाइट यो चाहिँ सिएमएफलाई काम लाग्दैन लाग्छ साथीहरूलाई स्क्रिनसट लिनु तपाईँहरूले बुझ्नुहुन्छ मैले फेरि बुझाउनु जरुरी छैन कुन पारासाइट पर्छ स्क्रिनसट लिँदै गर्नु नोट पठाइदिन्छ जीवी पारासको यो हो त्यसपछि ओभरभ्यू पारासको यो हो है अब यो एउटा कुरा सबैले काम लाग्छ हेर्नु है जस्तै हामीले वेस्ट मटेरियलको जुन हामीले डिस्पोजिङ सिस्टम छ नि जस्तै अस्पतालमा पनि हुन्छ होइन त्यस्तै हाम्रो ल्याबमा पनि हुन्छ जुन डस्टबिनको कुरा गर्दाखेरि हामीले जस्तै इन्फेक्टियस र सार्क इन्फेक्सन हुन्छ तर सार्क मटेरियल छ त्यस्तोलाई हामी कस्तो कलरको कन्टेनरमा फाल्ने त भन्छ यल्लो कलर सम्झनु होला है इन्फेक्टियस छ र सार्क धारिलो चिजहरू छ जस्तै निडल भयो होइन ब्लेड भयो सर्जिकल ब्लेडहरू भयो होइन त्यस्तो चिजहरू हामी कहाँ फाल्ने कस्तो कलरको डस्टबिनमा फाल्ने त यल्लो कलरको इन्फेक्टियस र सार्प छ भने त्यस्तै इन्फेक्टियस मात्र छ जस्तै ब्लड भयो त्यस्तै युरिन भयो त्यस्तै तपाईँको अरू पसहरू भयो हो त्यस्तो इन्फेक्सन गराउने मात्र छ सार्प छैन भन्छ धारिलो छैन भने हामी रेड कलरको प्रयोग गर्छौँ रेड कलरमा हाल्ने त्यस्तोलाई त्यस्तो चाहिँ इन्फेक्टियस चिजलाई र नन इन्फेक्टियस जति पनि छ जस्तै के भयो त क्यानुलाको ऱ्यापर सिरिन्जको ऱ्यापर होइन त्यस्तै मेडिसिनको ऱ्यापरहरूलाई केमा हाल्ने त हामी ब्लु कलरको डस्टबिनमा हाल्ने कहिले काहीँ सोधिदिन्छ है यो कतै त्यही भएर अलिकति ध्यान दिनुहोस् ल अब हामी यहाँ अब बल्ल तपाईँहरूलाई सिएमएहरूलाई बल्ल अब मजा आउँछ यो अब किनभने क्वेसन यतैबाट आउने हो यतैबाट आउने है क्वेसन के त भन्दाखेरि अब सुरु गरौँ स्क्यारिस लिम्बु कोइस भनेर कृष्ण सर तपाईँले के लिनुहुन्छ के गर्नुहुन्छ भन त क्लास कृष्ण सर मैले एक घन्टा पढाउँछु भन्ने सोचमा थिएँ सर होइन एक घन्टा पढाउँछु भन्ने सोचमा थिएँ म ठ्याक्कै 9 बजे यहाँ बसेँ तर यसो देखेँ अब तपाईँको क्लास पनि यिनीहरूको काम लाग्ने पनि देखिरहेको छु होइन तर यिनीहरूले कतिजना इन्टरटेन गरिरहेछन् तपाईँलाई थाहा भएन उपस्थिति अलिकति कम देखेँ यिनीहरूको तर नो प्रब्लम होइन तपाईँ आफ्नो क्लास त गरिदिनुहोस् होइन यहाँ जतिजना उपस्थित भएको छ नि त्यो सबलाई एकदमै फाइदा भएको छ हेर्नुहोस् मैले एकदमै बुझाएर पढाएँ 25 वटा क्वेसन उहाँ सबैले आफै एन्सर दिनुभयो मैले कतिलाई यहाँ ग्रुपमा यसो हेर्दाखेरि कतिलाई ल्याबको क्लास अझै चलिरहेको हो कि आज हाम्रो किन भएन टाइपको मेसेज आइरहेको छ कि हजुर अनि उनीहरूलाई मैले फर्काउँदै रहेको छु नो प्रब्लम यो भिडियोहरू तपाईँले ऊ गर्नुभयो होला नि होइन सर हजुर म रिपोर्ट गर्दैछु ए केही छैन सर पढाउनुहोस् अब अझै यिनीहरूलाई कति हुन्छ यो कुराहरू किनभने यो जति पनि यो हेबिटेटहरू जस्तै यहाँ पढाइ भइरहेको छ स्क्रेच नम्बर क्वाइट्सको यो कहाँ गएर मोल्ड हुन्छ होइन यिनीहरूको एडल्ट कहाँ बस्छ लार्भा कहाँ बस्छ यिनी सबै कुराहरू जरुरी छ तर त्यही हो बुझ्दैनन् साथीहरूले नबुझ्नेलाई हामी पछाडि पढ्नु भएन यो क्लास गरिदिनु सर अहिले यहाँ जतिजना उपस्थिति छ हाम्रो अहिले जस्तै टेपम पढ्यौँ हामीले होइन त्यो सबैको एन्सरहरू उहाँले एकदमै उहाँहरूले नि दिनुभयो क्या भन्छ बुझ्नु भएको छ एकदमै राम्रोसँग होइन कि यो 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 चेप्टर क्लास हुनुको मतलब तपाईँको सिधै परासायद तपाईँको कम्युनिकेबल डिजिजमा पढाउनै पर्दैन मैले के सर त्यस्तो यो भइहाल्यो कि सर त्यस्तो छ नि त ल अब स्क्यारिस लिम्बुको सामले चाहिँ पढौँ है अब यसको कमन नेम सबको दिमागमा आउनुपर्छ कमन नेम के हो त राउन्ड वर्म र यसको मोस्ट कमन वर्म फाउन्ड इन नेपाल भनेर सोधेको छ है एकचोटि क्वेसन सबभन्दा कमन वर्म कुन हो त भन्दाखेरि नेपालमा राउन्ड वर्म है यो नै हो यसको बेस्ट एन्सर राउन्ड वर्म त्यसलाई हामी भन्छौँ स्क्यारिस लिम्बु कोइस मैले यो आजको क्लास सुरुमा नै भनिदिएँ मैले इम्पोर्टेन्ट के हुन्छ हामीलाई जान्नुपर्ने त्यसको वासस्थान के होइन त्यसपछि त्यसको मर्फोलोजी के छ त्यसको सेप साइज कस्तो छ त्यसको इन्फेक्टिभ फर्म के हो त्यसको मोड अफ इन्फेक्सन के हो होइन र त्यसले चाहिँ कुन डिजिज गराउँछ त्यति मात्र हामीले पढ्नुपर्छ त्योभन्दा धेरै चाहिँदैन र त्यही हिसाबले मात्र मैले यहाँ प्रेजेन्टेसन पनि छ भन्छ कमन नेम भयो के त राउन्ड वर्म र साइन्टिफिक नेम के भयो स्क्यारिस लिम्बु कोइस र यसको हेबिटेटको कुरा गर्दाखेरि हाम्रो सुरुकै क्लासिफिकेसनमा आइहाल्यो इन्टेस्टाइनमा हो इन्टेस्टाइनमा पनि कुन इन्टेस्टाइन त स्मल इन्टेस्टाइन है र यो भनेको लार्जेस्ट इन्टेस्टाइनल निमाटोड पनि हो होइन इन्टेस्टाइन मध्ये सबभन्दा लार्जेस्ट निमाटोडिक पारासाइट कुन हो भनेर क्वेसन आएको छ भने हाम्रो एन्सर के हुन जान्छ त स्क्यारिस लिम्बु कोइस है भनेको यो स्मल इन्टेस्टाइन हो यसको मेन हेबिटेट होइन र यो चाहिँ जेनरली जेजुनम
स्मल इन्टेस्टाइनको पनि कुन पार्टमा पाइन्छ त जेजुनम, जेजुनममा चाहिँ यसको रिजेक्ट छ। यो यो पोइन्टले चाहिँ हेर्नु हुन्छ लार्जेस्ट निमाटोड पारासाइट अफ ह्युमन इन्टेस्टाइन, मान्छेको इन्टेस्टाइनमा पाउने निमाटोड पारासाइटहरू मध्ये सबैभन्दा लार्जेस्ट कुन हो त स्क्यारिस निम्ब्रोकोक्स है। र यसको एडल्ट वर्मको कुरा गर्ने हो भने जेनरली 20 महिनासम्म बाँच्छ कि, बट युजुअल लाइफ साइकल इज अबाउट 1 वर्षसम्म चाहिँ बाँच्न सक्छ, पछि 1 वर्ष मात्र यसको लाइफ साइकल हुन्छ कि, अथवा यसको लाइफ स्पानको कुरा गर्दाखेरि 1 वर्षसम्म हो, तर एडल्ट वर्महरू कुनै कुनै 20 महिनासम्म पनि बाँच्न सक्छ। क्लियर ल? अब के त भन्दाखेरि इन्फेक्टिभ फर्म, यसको इन्फेक्टिभ फर्म कुन हुन्छ त, यसको मर्फोलोजीको कुरा गर्ने हो भने मर्फोलोजीको कुरा गर्ने हो भने यसमा पनि एडल्ट वर्म हुन्छ, एग हुन्छ होइन, र लार्भा हुन्छ है, यो तिनवटा फर्म हुन्छ यसमा त्यो भन्ने। र यसको इन्फेक्टिभ फर्म कुन हुन्छ त अन्डा हुन्छ, कुन अन्डा त इम्ब्रोइलेटेड एग कन्टेनिङ रिहेबिलिटी फर्म लार्भा, यसको इन्फेक्टिभ फर्म है। लार्भा साथीहरूले सम्झिनु होला रिहेबिलिटी फर्म लार्भा हो है, यो त्यो कुनमा हुन्छ त एगमा हुन्छ है, हो भनेपछि यो यसको इन्फेक्टिभ फर्म हुने भयो इम्ब्रोइलेटेड एग, जसले त्यो एगभित्र के हुन्छ त लार्भा हुन्छ, कुन लार्भा त रिहेबिलिटी फर्म लार्भा है। र मैले के सुरुमै भन्थेँ डेफिनेटिभ होस्ट यसमा अब निमाटोडमा एउटा मात्र जनरली हुन्छ कि लाइफ साइकल, एउटा होस्टमा मात्र हुन्छ, कुन कुन हुन्छ त डेफिनेटिभ होस्ट, त्यो डेफिनेटिभ होस्ट कुन हो त म्यान हो। क्लियर? यो सबै यसमा हामीलाई जुन निमाटोडमा जति पारासाइट छ लगभग त्यसमा सबैमा मान्छे मात्र हुन्छ डेफिनेटिभ होस्ट, अरू चाहिँ हुँदैन, कुनै कुनैमा मात्र इन्टरमिडिएट होस्ट छ, त्यो अहिले हेरौँला हामीले हुन्छ। पछि म्यान चाहिँ के हो त डेफिनेटिभ होस्ट हुन भयो। र यसको इन्फेक्सनको कुरा गर्ने हो भने अलिकता मैले के जोड्न चाहेँ भन्दाखेरि यसको इन्फेक्सन मोड अफ इन्फेक्सन के हुनु भयो त इन्जेसन, इन्जेसन है, त्यसै कन्टामिनेटेड फुड अथवा भेजिटेबल हामीले खायो भने के हुन्छ त इन्जेसन थ्रु हामी स्मल इन्टेस्टाइनमा जान्छ, र त्यहाँबाट के हुन्छ त डेभलप हुँदै जान्छ, त्यो लार्भाहरू कहाँ जान सक्छ त पोर्टल सिस्टमद्वारा लङ्समा होइन, त्यस्तै लिभरमा पनि पुग्न सक्छ यो हुकवर्महरू है, ए के अरे राउन्ड वर्म होइन, र लिभरमा जेनरली कति दिन 3-4 दिन बस्छ, बुझ्नुभयो, 3-4 दिन लिभरमा बस्न सक्छ। र यसको या मोल्ट है, या यो सोधिरहन्छ, यो ल्याबको सप्लाई पनि सोध्छ, सिएमको सप्लाई पनि सोध्छ मोल्टिङ भनेर, भन्छ उसले आफ्नो स्किनको भन्छ नि त्यो सर्फेस फेर्नुलाई मोल्टिङ भन्छ क्या, बुझ्नुभयो, भन्छ यसमा जेनरली कतिवटा मोल्ट हुन्छ भनेर क्वेसन आएको छ क्या, कति कति पटक उसले मोल्टिङ गर्छ त कति पटक मोल्टिङ गर्छ, पटक भनेर सोध्यो भने जेनरली 4 पटक सम्झौँ है, 4 पटक बुझ्नुभयो, चार पटक मोल्टिङ फेर्छ उसले, मोल्टिङ गर्छ सम्झौँ है, सोधेको छ 4 पटक मोल्टिङ गर्छ रानवर्मले, पछि पहिलो मोल्टिङ कहाँ गर्छ त 5 दिनमा कहाँ त लङ्समा, कहाँ गर्छ त लङ्समा आफ्नो चाहिँ फर्स्ट मोल्टिङ गर्छ, त्यो पनि कुन दिनमा त 3-4 दिन कहाँ बस्छ त्यो लिभरमा, त्यसपछि 5 दिनमा कहाँ जान्छ लङ्समा जान्छ, र त्यहाँ फर्स्ट मोल्टिङ उसले स्टार्ट गर्छ, र सेकेन्ड मोल्टिङ कहाँ गर्छ त 10 दिनमा, त्यो पनि कहाँ त लङ्समै गर्छ, ठिक छ लङ्समा गर्छ, त्यसपछि सेक्सुअली मेच्योर कति दिनमा हुन्छ, 6-10 दिनमा हुन्छ मेच्योर, ठिक छ। यहाँ छ हेर्नु, जस्तै यसको पहिलो मोल्टिङ कहाँ हुन्छ माटोमा हुन्छ होइन, त्यसपछि लिहाडिल फर्म लार्भा हुन्छ, त्यसपछि लङ्समा 2 चोटि यहाँ भनिसकेको छु मैले, 2 चोटि कहाँ मोल्टिङ गर्छ त लङ्समा, र फोर्थ मोल्टिङ कहाँ हुन्छ स्मल इन्टेस्टाइनमा हुन्छ है, यसको भने 25-29 दिनमा के हुन्छ त यो यसको मोल्टिङ गर्छ, भने जस्ट यहाँबाट तपाईँले के सोध्न सक्छ भन्दाखेरि राङवर्मले कति पटक मोल्टिङ गर्छ भनेर, 4 पटक यति मात्र दिमागमा राख्नुहोस्, 4 पटक गर्छ है, यो सोधेको छ, सोध्न पनि सक्छ 4 पटक मोल्टिङ गर्छ। र यहाँ नोट मैले लेखेको छु कजेज, यसले लगाउने डिजिजलाई के भन्छ त हामीले स्क्यारियसिस, स्क्यारियसिस है, स्क्यारियसिस भन्छौँ जुनसुकै सेन्टेन्सको लास्टमा एएसआइएस आएको छ भने त्यसको मतलब के हुन्छ त डिजिज हुन्छ होइन, स्क्यारियसिस भने के त इन्टामा भन्छु राङवर्मले लगाउने रोग हो, र यसले चाहिँ मैले के भन्छु भन्दाखेरि यो लङ्समा पनि गएर बसिदिन्छ होइन, र लङ्समा गए पनि यसले निमोनिया गराउँछ कि होइन, निमोनिया पनि गराउन सक्छ हो, र त्यसलाई हामी भन्छौँ लोफ्लर सिन्ड्रोम, के भन्छौँ
लोफ्लोर सिन्ड्रोम, लङ्समा इन्फेक्सन देखियो भने त्यसलाई हामी के भन्छ त लोफ्लोर सिन्ड्रोम हो। यो सोधेको छ है ल्याबको साथीहरू सिएमको साथीहरू ध्यान दिनुहोस्। लोफ्लोर सिन्ड्रोम गराउने प्यारासाइटको नाम के हो भनेर क्वेसन आएको छ। बुझ्नुभयो के हो त लोफ्लोर सिन्ड्रोम भनेको के हो त भन्छ, यसले लङ्समा इन्फेक्सन गराउँछ, निमोनिया गराइदिन सक्छ, हो त्यसलाई हामी भन्छौँ लोफ्लोर सिन्ड्रोम। लोफ्लोर सिन्ड्रोम कुन प्यारासाइटले गराउँछ त स्क्यारिसले गराउँछ, यसको नाम हो राम्रो ल यो सब राम्रो त्योभन्दा धेरै चाहिँदैन लाभलाई पनि र सिएमलाई पनि। अब अर्को भनेको अर्को इम्पोर्टेन्ट एन्साइक्लोस्टोमा ड्युडेनाली जुन हामी एकदमै नाम सुनिरहेछौँ, ओल्ड वर्ल्ड हुकुम भन्छ यसलाई हामी है, अझै हुकुम त हुकुम हो तर पुरानो हुकुम भन्छ यसलाई हामीले पुरानो जमानाको हुकुम। र अर्को एउटा अर्को छ नेक्टर, नेक्टर अमेरिकानस यो पनि हुकुम हो र कुन हुकुम हो त न्यू वर्ल्डको, न्यू ओल्ड, न्यू ओल्ड हुकुम, न्यू वर्ल्ड हुकुम है, न्यू वर्ल्ड हुकुम यसलाई भन्छ नेक्टर अमेरिकानस। यो दुइटा हुकुमको नाम हो है एन्साइक्लोस्टोमा ड्युडेनाली। त्यसको हेबिटेटको कुरा गर्ने हो भने यो पनि कहाँ पाइन्छ त स्मल इन्टेस्टाइन, त्यसको पनि कुन पार्टमा त जेजुनम, र कहिले काहीँ मात्र ड्युडेनममा जान्छ है, र इलियममा त रेयरली हो ल। भनेपछि मोस्ट इफेक्टेड पार्ट कुन हो त स्मल इन्टेस्टाइनको जेजुनम। त्यसको लाइफ स्पानको कुरा गर्ने हो भने 2-7 वर्ष हुन्छ, 2-7 वर्ष यसको लाइफ स्पान हुन्छ होइन। त्यस्तै यसमा पनि मान्छे मात्र के हो त डेफिनेटिभ होस्ट इन्टरमिडिएट होस्ट हुँदैन ठिक छ ल, योभन्दा धेरै चाहिँदैन। अब इन्फेक्टिभ फर्म कुन हो यसको, हो यो सो यो क्वेसन एकदम सोधेको छ सबैलाई, यसको इन्फेक्टिभ फर्म कुन हो एडल्ट वर्म, एग, लार्भा, यदि अप्सन छ भने हाम्रो एन्सर हुन्छ लार्भा, र लार्भाको नाम के हो त फिलारिफर्म लार्भा, के छ त नाम फिलारिफर्म लार्भा है यसको एडल्ट अरे लार्भल फर्म हो हुकुम फिलारिफर्म लार्भा जुन चाहिँ इन्फेक्टिभ फर्म हो क्लियर छ। भनेपछि फिलारिफर्म भनेको इन्फेक्टिभ फर्म र लार्भल फर्म फिलारिफर्म भन्छ यसलाई है हामी। अब यहाँ हेर्नुहोस् त यहाँ के छ त भन्दाखेरि एडल्ट वर्मले कति एमएल ब्लड पर डे चुस्छ, यो पनि क्वेसन आएको छ है धेरै पटक, हुकुम एडल्ट हुकुमले कति एमएल ब्लड पर डे कति ब्लड चुस्छ भनेर यदि क्वेसन हाम्रो आएको छ भने हुकुमको केसमा एन्साइक्लोस्टोमा ड्युडेनालीको केसमा 0.2 ml पर डे है 0.2 ml, त्यही भएर यो यति रगत चुस्छ होइन, अनि त्यही भएर के गर्छ त भन्दाखेरि रगतको कमी गराइदिन्छ, त्यसलाई हामी भन्छौँ एनेमिया। र एनेमियामा पनि कुन एनेमिया त आइरन डेफिसियन्सी एनेमिया। अनि मोस्ट कमन कजेस अफ एनेमिया इन नेपाल भनेर क्वेसन आएको छ भने हाम्रो एन्सर हुन्छ राउन्ड हुकवर्म भनेर है 0.2 ml प्रतिदिन खान्छ यसले। त्यस्तै अर्को अर्को पनि हुकवर्म त छ नि होइन नेक्टर अमेरिकानस, यसले पनि रगत खान्छ कति त भन्दाखेरि 0.03 ml 0.03 ml पर डे खान्छ है यो बुझ्नुभयो, यो दुइटैको सम्झिनु होला। र यसमा पनि मोल्टिङ हुन्छ है, यसमा पनि मोल्ट गर्छ र यसमा पनि चार पटकै हो, हुकुमले पनि चार पटक मोल्टिङ गर्छ यति मात्र सम्झिनुहोस्। हुकुमले पनि के गर्छ त के गर्छ मोल्टिङ गर्छ, त्यो पनि कति पटक त चार पटक। र अर्को कुरा अघि नै आइसकेका थियौँ हाम्रो नन बाइलिस्टेन एग हुन्छ, यसको के हुन्छ त नन बाइलिस्टेन, नन बाइल स्टेन एग कसको हुन्छ Thank you.
Thank you.
सचिव ने किया था, इसको राइडेंस सिस्टम इन वर्ल्ड में रखते हैं।